नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी जेससको विषयमा रहेर विशेष संवाद गर्दैछौँ। जेसस भनेको के हो, यसको उद्देश्य, यसको आवश्यकता र महत्त्वको विषयमा रहेर आज विशेष गरी हामी चर्चा परिचर्चा गर्दैछौँ। हामीलाई थाहा छ जेसस भन्ने बित्तिकै 18 वर्षदेखि 40 वर्ष उमेरसम्मका मानिसलाई उसको नेतृत्व र व्यक्तित्व विकासको लागि गरिने एउटा क्रियाकलापलाई भनेर पनि बुझिन्छ। तर हामी आज गहिरोमा गएर यसको समीक्षा गर्दैछौँ, यसको महत्त्व बुझ्दैछौँ र बुझाउने प्रयास गर्नेछौँ। र त्यसको लागि आज हामीसँग हुनुहुन्छ जेसस नेपाल जेससका राष्ट्रिय महासचिव विकास मानन्दरज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आरामै छु। यहाँ नेपाल जेससको राष्ट्रिय महासचिव हुनुहुन्छ हैन? वास्तवमा सुरुदेखि म जान्छु यो जेसस भनेको चाहिँ के हो खास? जेसस भन्नाले हाम्रो एउटा नन प्रफिट अर्गनाइजेसन हो जसमा 18 देखि 40 वर्षका युवाहरू यसमा सहभागी हुने गर्छन् र यो चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसन हो जसमा विश्वव्यापी रूपमा हाम्रो 120 वटा भन्दा बढी कन्ट्रीहरुमा चाहिँ जेसस संस्था रहेको छ र त्यसमध्ये पनि नेपालमा 161 वटा नेपाल जेसस अन्तर्गतको शाखाहरू रहेको छ र विशेष गरी यसले नेतृत्व र व्यक्तित्व विकासलाई र साथसाथै यो भातृत्व विकास सँगसँगै बिजनेसलाई प्रमोट गर्ने कामहरू चाहिँ यसले निरन्तर रूपमा गर्दै आइरहेको छ। यहाँले भन्नुभयो चारवटा कुरा यहाँले उत्थान गर्नुभएको छ, नेतृत्व, भातृत्व, व्यक्तित्व, बिजनेस हैन? यी 4-5 वटा पाटोको लागि चाहिँ हामीले यो संस्थाको स्थापना भएको जेसस भनेको त्यही हो, यसले त्यही काम गर्छ भन्नुभयो। तर कतिपयले जेसस भन्दै सामाजिक कार्य हो भनेर पनि भन्छन् नि, के हो खास? विशेष गरी अहिलेको बुझाइमा चाहिँ विशेष सामाजिक कार्यहरू पनि फोकस भइरहेको अवस्था छ र वर्तमान पेन्डेमिक अवस्था सिचुएसन यसको निमित्त यो कोभिडको सिचुएसनमा धेरैभन्दा धेरै जेससले चाहिँ फ्रन्ट लाइनमा बसेर पनि एउटा भोलिन्टियरको काम गर्दै आइरहेको छ। तथापि त्यसै कारणले पनि यो सामाजिक संस्था भनेर चिनिएको होला। तर हाम्रो यो बुझाइमा चाहिँ एउटा व्यक्तिलाई निखार्ने, अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने र समाजमा एउटा सकारात्मक सोच भएको व्यक्तिलाई उत्पादन गरेर समाजलाई हस्तान्तरण गर्ने ताकि समाज रूपान्तरण, पोजिटिभ रूपान्तरणमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका। तर अलिकति चर्चा चाहिँ अलि फरक तरिकाले भयो हैन? समाजको मात्रै काम गर्ने भनेर देखाइयो नि जेससलाई बाहिर, त विशिष्ट व्यक्तित्वहरूले पनि त्यही भन्नुभयो। यो हाम्रो कार्यक्रम जुन पदस्थापन कार्यक्रम विशेष गरी हाम्रो एकदम ठुलो कार्यक्रमको रूपमा हामी लिने गर्छौँ। प्रत्येक साल हाम्रो पद हस्तान्तरण हुन्छ। यो विषयमा यतिखेर चाहिँ विभिन्न प्रमुख अतिथिज्यूहरू आउँदाखेरि उहाँले बुझ्ने कुराहरू यही हो। तथापि हाम्रो विशेष गरी इन्डिभिजुअल सेक्टर, कम्युनिटी सेक्टर, त्यस्तै बिजनेस सेक्टर र इन्टरनेसनल यो 4वटा पार्टलाई चाहिँ विशेष गरी हामी जोड्छौँ। पहिला सुरुमा यहाँ सदस्यता लिइसकेपछि विशेष गरी पहिला आफ्नो इन्डिभिजुअल डेभलप गर्छौँ। त्यसको माध्यम भनेको हाम्रो एउटा एकाडेमिक, यो एउटा विश्वविद्यालयको रूपमा हामी लिन्छौँ। किन भन्दाखेरि वर्षभरि हाम्रो नेपाल जेससको राष्ट्रिय 16 वटा कार्यक्रम हुने गर्दछ। त्यो सम्पूर्ण कार्यक्रम चाहिँ हाम्रो यो एकाडेमी सम्बन्धी नै हुन्छ कि आफ्नो इन्डिभिजुअल डेभलपमेन्टका लागि। र सँगसँगै बिजनेसको पार्टलाई पनि जोड्न सकिन्छ कि 161 वटा शाखाहरूसँग अन्तर रिलेटेड हुँदाखेरि आफ्नो बिजनेसलाई प्रमोट गर्ने र एक अर्कासँग सहकार्य गर्ने र सम्पूर्ण कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा र त्यसबाट आफूले बिजनेसलाई अगाडि बढाउन सक्छौँ भने हामीले आफ्नो समाजलाई पनि कन्ट्रिब्युट गर्नु। ठिकै छ, यहाँहरूको उद्देश्य छुट्टै छ, अलिकति केही गरौँ हैन? युवा पुस्ता 18 देखि 40 वर्ष भने उमेरै तोकिएको छ, ती समूहलाई चाहिँ हामीले नेतृत्व, व्यक्तित्व, अलिकति क्षमता विकास गरौँ, अलिकति हरेक क्षेत्रमा पुर्याउँ त्यो समूह भन्ने उद्देश्य नै त्यही हो। तर अघि पनि मैले यो प्रश्न गरेको थिएँ यहाँलाई हैन? धेरै विशिष्ट व्यक्तिहरूले चाहिँ खालि सामाजिक कार्य मात्रै हो जेसस भनेको, यही हो, यसले यही मात्रै काम गर्छ भनेर भनियो कि अलिकति हामी यो बुझाउन हामी पछि पर्या हो कि यसको बारेमा प्रचार प्रसार गर्न जेसस भनेको यो, यसले यो काम गर्छ, यसको उद्देश्य यो हो, यसको आवश्यकता चाहिँ यो हो, यसको महत्त्व यो छ भनेर बुझाउन चाहिँ अलि हामी पछि पर्या हो कि? यसको सन्दर्भमा हामी बढी प्रचार प्रसारमा भन्दा नि काम गर्न रुचाउँछौँ। जेसस मिडियामा हाम्रो एकदमै कम चर्चा परिचर्चा हुन्छ, सहभागिता कम हुन्छ। तथापि पनि हामी आन्तरिक रूपमा हामी एकदमै
खुसी र सबल छौँ हामीलाई लाग्छ। किन भन्दाखेरि हाम्रो एउटा संस्था नेपाल जेसिस जसले चाहिँ वर्षै पछि नेतृत्व परिवर्तन गर्छ र आफ्नो लिडरसिप 1 वर्षमा हामी देखाउँछौँ। र मैले यहाँलाई जानकारी दिनु पर्दाखेरि 1 म्यान 1 पोस्ट 1 इयर भन्छौँ हामी। एकजना व्यक्ति 1 वर्ष र 1 कार्यकाल मात्र बिताउन पाउँछ। जस्तै अहिले म वर्तमान महासचिव छु भने अर्को मेरो कार्यकाल सक्ने बित्तिकै फेरि म महासचिवमा डोर्याएर बस्न पाउँदिन। र यही क्रमलाई चाहिँ मैले लिडरसिप लिने क्रममा म अहिलेसम्म मेरो अब थोरै ब्याकग्राउन्ड भन्नु पर्दाखेरि सन् 2009 मा मैले एउटा साधारण मेम्बरसिप लिएको र मेरो मातृ शाखा मेरो शाखा चाहिँ काभ्रे जेसिस हो। र काभ्रे जेसिसमा सन् 2009 मा मैले आफ्नो यात्रा जेसिस यात्रा सुरु गरिसकेपछि त्यहाँको शाखाको उपाध्यक्ष, कार्यकारिणी उपाध्यक्ष, कोषाध्यक्ष, महासचिव हुँदै शाखाको 2015 मा मैले नेतृत्व लिएँ। र त्यस पश्चात मैले निरन्तर रूपमा फेरि नेपाल जेसिसमा केन्द्रमा चाहिँ मैले नेतृत्व लिएँ कि 2017 मा राष्ट्रिय उपाध्यक्ष, 2018 मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र 2021 मा आएर मैले महासचिवको भूमिका निर्वाह गर्दै आइरहेको छु। र भने अबको दिनमा मैले यसबाट अघि बढ्दै जाँदाखेरि चाहिँ यो भन्दा माथिल्लो पोस्ट अध्यक्षको अहिलेको लागि म दावेदार पनि हुँ, यहाँलाई मैले जानकारी गराएँ। र यही सन्दर्भमा के जोड्न चाहन्छु भन्दाखेरि आफ्नो परीय दायित्व कसरी निर्वाह गर्ने भन्ने कुरा हामीलाई यसले सिकाउने गर्दछ। यसपछि चाहिँ अब हामी कुनै अरू यो राजनीतिक फिल्डमा त्यसैगरी उद्योग वाणिज्य योभन्दा अनेक फरक संस्थामा चाहिँ हामी नेतृत्व दिनलाई चाहिँ यहाँबाट सिकेका कुराहरू हामीले त्यहाँले इम्प्लिमेन्ट गर्न पाउँछौँ। यहाँले अघिदेखि चर्चा गर्नुभएको छ नेतृत्व क्षमताको विकास हामी गर्छौँ, व्यक्तित्व विकास गर्छौँ, व्यक्तिलाई चाहिँ सबै ठाउँमा पुर्याउँछौँ भन्नुभयो। खास यसको अभ्यास चाहिँ कस्तो छ, कसरी गराइन्छ, कसरी सिकाइन्छ त्यो बताउनुहोस् न। अब हाम्रो एउटा एकदम सबल पक्ष र विशेषता भनेको हाम्रो संसदीय बैठक प्रणाली। हामी यसको अभ्यास गर्छौँ। हामी पूर्ण रूपमा हामी शाखामा अनि त्यसपछि केन्द्रमा बैठकहरू बस्दाखेरि पूर्ण रूपमा चाहिँ हाम्रो रबर्ट रुल अफ अर्डर अनुसार हामी बैठक सञ्चालन गर्छौँ र त्यसको अभ्यास गर्छौँ। ती कुराहरूलाई चाहिँ यहाँनिर सिक्ने गर्छौँ र यो सिकेको कुराहरूलाई चाहिँ हामी यो संसदमा पनि धेरै जेसिसहरूले चाहिँ विगतमा नेतृत्व लिइसकेको अवस्था छ। उहाँहरूले त्यो प्र्याक्टिस भइसक्नु भएको छ। उहाँहरू पनि त्यहाँ त्यो पहुँचमा पुग्दाखेरि चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ एकदम पोजिटिभ रूपमा चाहिँ जेसिसको प्रडक्ट भनेर लिने गरेको पनि हामीले पाउने गर्छौँ। जेसिसमा नेतृत्व क्षमता विकास गर्नको लागि युवाको सहभागिता 18 देखि 40 वर्ष युवाको सहभागिता चाहिँ कस्तो छ, कतिको आकर्षित छन्? विशेष गरी हाम्रो सदस्यताको हिसाबमा हेर्ने हो भने हामीले नम्बर भन्दा नि थोरै नम्बर तर क्वालिटी मेम्बरको रूपमा हामी लिने गर्छौँ। र अहिलेको वर्तमान अवस्थामा हाम्रो 10,000 प्लस नेपालमा मेम्बर हुनुहुन्छ र ती मध्ये चाहिँ हाम्रो अब यो वार्षिक रूपमा हाम्रो अधिवेशन हुने गर्दछ र अधिवेशनबाट नयाँ नेतृत्व चयन हुन्छ, शाखामा पनि त्यसै गरी हाम्रो केन्द्रमा पनि। र यसमा चाहिँ अब जुन अघि मैले भने 16वटा जुन नेसनल प्रोग्राम नोमलोम एकाडेमी भन्छौँ हामी, त्यसै गरी काउन्सिलर एकाडेमी भन्छौँ, अनि त्यसपछि जेसिए नेपाल एकाडेमी, बिजनेस एकाडेमी, लेडी एकाडेमी, त्यसै गरी जुनियर जेसिस एकाडेमी र अर्को भनेको राष्ट्रिय महाधिवेशन र क्षेत्रीय सम्मेलनहरू। यी चाहिँ हाम्रा मुख्य कार्यक्रम हुन्। यसमा विभिन्न ट्रेनिङका पार्टहरू हुन्छ र त्यसमा भाग लिने क्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई चाहिँ हामीले समावेश गरेर हामीले भलाकुसारी गर्ने गर्छौँ। बिजनेस सम्बन्धी पनि, राजनीतिक सम्बन्धी पनि, सामाजिक अभियानका कुराहरू पनि, यी सम्पूर्णलाई चाहिँ हामीले समावेश गर्दाखेरि यो समग्र रूपमा चाहिँ हामीले जेसिसलाई बुझेर चाहिँ एउटा परिपक्व युवा प्रडक्ट गर्ने चाहिँ हामीले यसरी चाहिँ अभियान चलाइरहेका छौँ। युवाहरू कतिको आकर्षित हुनुहुन्छ के आउनु भएको छ यो कार्यक्रममा सहभागिता जनाउनको लागि? एकदमै आकर्षित भएर हाम्रो यो आउनु भएको छ र मेम्बरसिप पनि हामी लिमिट गर्छौँ। हाम्रो टाइम लिमिट हुन्छ कि हाम्रो मे 31 मार्चसम्म मात्र हामीले मेम्बरसिप भित्राउने गर्छौँ। त्योभन्दा पछाडि चाहिँ अर्को वर्ष कुर्नु पर्ने हुन्छ। जस्तै यो नेतृत्व विकास भन्नुभयो होइन, यो क्षमता विकास भन्नुभयो यहाँले, यो कति महिनाको कोर्स हुन्छ, कसरी चाहिँ सिकाइन्छ? यसमा कोर्सकै कुरा हेर्ने हो भने चाहिँ हाम्रो विभिन्न एकाडेमीहरू हुन्छ। यो अब हाम्रो कोर्सै हेर्ने हो भने 20वटा भन्दा बढी कोर्सहरू छन्। यी सम्पूर्ण कोर्सहरू पुरा गरिसकेपछि त्यसबाट एउटा सर्टिफिकेट प्राप्त हुन्छ र तथापि त्यो कोर्सहरू पुरा नगरे तापनि हरेक एकाडेमीमा 5 दिनको 1 हप्ताको क्लोज क्याम्पको एकाडेमीहरू हुन्छ। यो प्रभावकारी हुन्छ त हामीले यसरी सिकाउँदाखेरि? एकदमै भइरहेको छ। क्षमतामा सुधार भएको छ। अहिले एकदमै नेतृत्व भनेको के हो, क्षमता कसरी विकास गर्ने भन्ने कुरा, व्यक्तित्व कसरी विकास गर्ने भन्ने कुरा त्यो भएको छ, आफैले महसुस गर्ने कुरा हो। मैले अघि नै भने म एउटा सामान्य एउटा
व्यवसाय चलाइरहेको व्यक्ति हुँ र जब मैले जेसिसमा प्रवेश गरेँ आज मलाई देशभरि साथीहरूले चिन्नुहुन्छ र मेरो व्यवसाय मेरो लोकल एरियामा मात्र नभइकन अहिले देशभरि फैलिएको छ। त्यो कुराले गर्दाखेरि पनि मेरो व्यवसायिक हिसाबमा पनि मलाई प्लस पोइन्ट छ र साथसाथै आफ्नो यो व्यक्ति विकास र आज पनि एउटा मौका पाएँ मैले आज टेलिभिजनमा आएर इन्टरभ्यू दिने मौका पाएँ र हिजोको दिनमा म 2 जना व्यक्तिहरूसँग बोल्नलाई पनि हिचकिचाउने मान्छे आज आएर चाहिँ राष्ट्रिय टेलिभिजनमा आएर मैले आज तपाईसँग यसरी कुरा गर्न सक्नु भनेको यो मेरो एउटा जेसिसले दिएको एउटा मलाई ऊर्जा दिएको एउटा यो जुन एकाडेमीहरू छ यसले दिएको कुनै कुरा हो यो। तपाईँ जस्तै अन्य युवाहरूले पनि यसरी सफलता चुमेका छन्। त्यसो भए त्यहाँ यो संस्थामा आइसकेपछि व्यक्तित्व विकास गरेका छन्, नेतृत्वमा चाहिँ उनीहरूको विकास भएको छ, तहमा पुगेका छन्, एउटा बिजनेसमा पनि उनीहरूको संलग्नता देखिएको छ। के छ रोजगारको हिसाबले हेर्नु युवाहरू त विदेश पलायन भएका छन् रोजगारकै लागि भनेर हैन, उनीहरूलाई चाहिँ के सिकाउनु भएको छ राख्न सक्नु? अब हाम्रो अबको बिजनेस सम्बन्धीको कुराहरूमा अहिले स्किल डेभलपमेन्ट कमिटी हाम्रो खडा गरेको छ जसले चाहिँ विभिन्न स्किलका कुराहरू चाहिँ उहाँहरूलाई सर्ट टर्म अहिले 1 हप्ता 2 हप्ताको कोर्सहरू हाम्रो शाखामा विभिन्न शाखामा यस्ता कोर्सहरू भइरहेको छ र वास्तवमै मैले यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि हाम्रो यस संस्थाको संस्थापक डाक्टर भेगबहादुर थापा जो परराष्ट्रविद पनि हुनुहुन्छ, साथसाथै अहिलेको हाम्रो पूर्व अध्यक्ष अम्बिका श्रेष्ठ जुन द्वारिका होटलका उहाँ सञ्चालक हुनुहुन्छ, त्यसै गरी चाँदनी जोशी यहाँहरूले चिन्नु नै हुन्छ हैन, महेश दाहाल भर्खरै अस्ट्रेलियाको राजदूत हुनुहुन्छ, उहाँहरू जस्ता व्यक्तिहरू यसै जेसिसका प्रोडक्ट हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट विभिन्न यो देशलाई राष्ट्रलाई चाहिँ एक किसिमको चाहिँ सामाजिक रूपान्तरणको निमित्त उहाँहरूको भूमिका एकदमै राम्रो रहेको यहाँले पनि महसुस गर्नुहुन्छ र यी कुराहरूलाई चाहिँ अब अगाडि बढाउने क्रममा बिजनेसको पार्टमा अहिले हाम्रो जगत बहादुर पोखरेल भिजन लुम्बिनीका साथ 7 वटा यो पर्यटन क्षेत्र हाइड्रो सम्बन्धी उहाँले निरन्तर कार्य गरिराख्नु भएको छ। त्यसै गरी पिएलओ जुन लुब्रिकेन्ट यहाँलाई जानकारी न छ, भोलेश्वर दुलाल हाम्रो पूर्व राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, हजारौं युवाहरूलाई चाहिँ उहाँले रोजगारीको सिर्जना गर्नुभएको छ र म आफै सानो व्यापारी व्यवसायी भए तापनि मैले पनि आफैले 15-20 जनालाई मैले पनि रोजगारी दिइरहेको छु भन्दाखेरि विशेष गरी हाम्रो यो व्यक्तिगत विकास सँगसँगै एउटा बिजनेससँग रिलेटेड चाहिँ पक्कै हुन्छ। भनेपछि मान्छेलाई चाहिँ केही न केही दिएको छ, यसले केही गरी खानको बाटो खोलिदिएको छ। यो कतिको आवश्यक हो यो समयमा, कतिको आवश्यक पर्छ यस्ता खालका कार्यक्रमहरू? अब हामीले विशेष गरी एकाडेमिक पढाइ मात्र भन्दा पनि एउटा व्यावसायिक हाम्रो सिकाइ र हाम्रो अनुभव एउटा ठुलो पार्ट हो। त्यसकारण जुन कुरा हामी स्कुल कलेजमा सिक्दैनौँ त्यो कुरा हामी जेसिसमा आएर सिक्छौँ। त्यसै गरी नै एउटा जेसिस भनेको हामी भन्छौँ एउटा विश्वविद्यालय नै हो। यहाँ हामीसँग देशभरिका साथीहरू जोडिनुहुन्छ, त्यसै गरी इन्टरनेसनल रूपमा जोडिनुहुन्छ। अहिले भर्खरै भोलिदेखि हाम्रो एउटा यो एसियाको सम्मेलन हुँदैछ जुन अहिले पेन्डेमिक अवस्थाको कारणले गर्दाखेरि हाम्रो अनलाइन हुन गइरहेको छ र यसले गर्दाखेरि हामी अनलाइन नभएको भए हामी प्रत्यक्ष रूपमा आज हाम्रो ताइवानमा यो हाम्रो एसियाको सम्मेलन एस्पेक भनिन्छ, हामी एस्पेक सञ्चालन हुन गइरहेको छ र उक्त कार्यक्रममा सहभागी भइसकेपछि हामी हाम्रो बाहिर देशको साथीहरूसँग नि हामी कम्युनिकेसन गरेर एउटा भातृत्व विकास र साथै बिजनेसको लिङ्कहरू पनि हामी यसमा बनाउन सक्छौँ। नेपालमा कतिवटा शाखा छन् यसको? देशभरिको हेर्ने हो भने विदेशमा हेर्ने हो भने के छ? मैले अघि पनि हजुरलाई जानकारी गराएँ कि देश 120 वटा प्लस कन्ट्रीमा चाहिँ हाम्रो यो शाखा रहेको छ। नोम भन्छौँ हामी, नोमको अर्थ चाहिँ नेसनल अर्गनाइजेसन र नेसनल अर्गनाइजेसन भित्रको जुन लोकल अर्गनाइजेसन र नेपालमा चाहिँ 161 वटा शाखा छ र यो वर्तमान 2022 को लागि फेरि नयाँ शाखाको लागि 14 वटा शाखाको एफिलिएसनको लागि हाम्रो लागि निवेदन सक्रिय रूपमा काम गरिरहेका छन्। अनुगमन हुन्छ? एकदम अनुगमन भन्दाखेरि पनि हाम्रो चाहिँ मैले अघि नै भने जे जस्तो गर्नु छ हामी 1 वर्षभित्रै गर्छौँ। नेतृत्व परिवर्तन हुन्छ र जनवरीमा हाम्रो फर्स्ट बोर्ड मिटिङ हुन्छ। फर्स्ट बोर्ड मिटिङबाट अध्यक्षज्यूले आफ्नो 1 वर्षको कार्यतालिका त्यो एउटा ढाँचा संरचना होला, तर 1 वर्ष एक त थोरै समय छ, अर्को कोभिडले पनि असर गर्ला नि त तपाईहरुको क्रियाकलापलाई असर गर्यो कि गरेन? असर गर्छ, तर गरिरहेको छ। तथापि पनि हामीलाई एउटा यो सिचुएसनलाई हामीले अवसरको रूपमा लिएका छौँ। किन भन्दाखेरि यो गएको यो दोस्रो चरणको लकडाउनमा हामीले अनलाइनबाट थुप्रै कार्यक्रमहरू यस्ता कार्यक्रमहरू गर्यौँ जसलाई चाहिँ
हामीले एउटा यो कोभिडलाई न्यूनीकरण गर्नको लागि विशेष गरी हाम्रो यो प्रचार प्रसार समाजलाई चाहिँ एउटा अवेरनेस प्रोग्रामहरू र साथसाथै फ्री एम्बुलेन्सका कुराहरू, यो अक्सिजन अभावको बेलामा चाहिँ एउटा भोलुन्टियर रूपमा फ्रन्ट लाइनमा काम गरेर चाहिँ त्यो व्यवस्थापन गर्ने कार्यहरू र जसले चाहिँ यो पेन्डेमिक अवस्थामा चाहिँ भोकै बस्नु परेको छ उहाँहरूलाई खाना वितरणका कार्यक्रमहरू, त्यसै गरी खाद्यान्न वितरणका कार्यक्रमहरू निरन्तर रूपमा हामीले सञ्चालन गरेका छौँ। र विशेष गरी यहाँलाई म जानकारी गराउन चाहन्छु कि नेपाल जेसिसले गर्ने कार्यक्रम भनेको 161 वटा शाखालाई विशेष गरी हामी लक्षित गर्छौँ ताकि उहाँहरू चाहिँ यहाँबाट सिकेर चाहिँ आफ्नो स्थानमा गएर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरौँ। र त्यसै कारणले 161 वटा शाखाले चाहिँ विभिन्न आफ्नो क्षेत्रमा रहेर चाहिँ यी कुराहरूलाई जुन अहिलेको वर्तमान यो जल्दो बल्दो कोभिडको लागि चाहिँ निरन्तर रूपमा कार्य गरिरहेको छ। तथापि हाम्रो निरन्तर हुने जुन 16 वटा कार्यक्रम छ त्यो निरन्तर चलिरहेको छ, फिजिकली पनि चलिरहेको छ र नसकेको खण्डमा अहिले हाम्रो यो भर्खरै यो एरिया डी कन्फरेन्स हाम्रो हुन गइरहेको छ, वीरेन्द्र नगर जेसिसले होस्ट गरेको छ। यसमा यो कार्यक्रम चाहिँ अब हाम्रो यो भर्चुअली नै हुने यो अहिलेको अवस्था देखिएको छ। तर पनि हाम्रो समयमा यो कार्यक्रम यो कार्यक्रम अलिक प्रभावकारी नै देखिएको छ हैन, नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि त्यस्ता व्यक्तिहरू उत्पादन भइरहेका छन्, त्यो उत्पादित मानिसहरूले पनि बजार पाएका छन्, त्यसो बजारमा बिकेका छन्, टिकेका छन्, देशदेखि विदेशसम्म। हजुर, हामी त्यो पहुँचमा पुगेका छौँ। अब विशेष गरी मैले अघि नै भने कि हाम्रा जेसिसका जल्लो बल्लो प्रोडक्ट जुन अहिले व्यावसायिक हिसाबमा सामाजिक हिसाबमा जुन व्यक्तिहरूको मैले नाम लिए उहाँहरू चाहिँ अहिले पनि प्रख्यात रूपमा अहिले पनि निरन्तर रूपमा काम गरिराख्नु भएको छ र हामीले यहाँबाट निखारेका कुराहरू सबैले आफ्नो आफ्नो व्यवसाय त गरिरहेका हुन्छन्, तर त्यसलाई प्लस गर्ने त्यसलाई निखार्ने काम चाहिँ अझ जेसिसले गर्छ र यसमा हामी विश्वस्त छौँ। त्यही भएर नै जेसिसमा चाहिँ युवाहरू सदस्यता हुनको लागि एकदमै लालायित हुनुहुन्छ। यो सदस्यता हुनको लागि चाहिँ के चाहिन्छ खासमा? नर्मली मैले अघि नै भने 18 देखि 40 वर्षको युवा हुनुपर्छ। अरू प्रक्रियाहरू हाम्रो सामान्य सदस्यता शुल्क हुन्छ, त्यो सदस्यता शुल्क भइसकेपछि अघि नै मैले रबर्ट रुल अनुसार चाहिँ हाम्रो बैठकमा त्यसलाई पेश गरेर उहाँको कुराहरू सबै कुनै अभियोग नभएको र कुनै त्यस्तो खराब आचरण नभएका व्यक्तिहरू भइसकेपछि सामान्य रूपमा स्वच्छ छवि भएका व्यक्तिहरू चाहिँ सामान्य रूपमा हाम्रो सदस्यता हुन पाउँछ। अब यहाँ राष्ट्रिय महासचिव हुनुहुन्छ नेपाल जेसिसको हैन, तपाईको एजेन्डा चाहिँ के काम गर्नुभयो त महासचिव भएर? महासचिवको भूमिका विशेष गरी अहिलेको वर्तमान 161 वटा शाखाले कुन ढङ्गबाट काम गरेको छ यसको रिपोर्टिङ गर्ने काम र अहिले वर्तमान नेपाल सरकारसँग टाइअप गर्न सकिने कुराहरू र अहिले पेन्डेमिक अवस्थामा उहाँहरूले गरेको यो कोभिडको विशेष गरी कोभिडमा के गरिराख्नु भएको छ शाखाले यो कुराको रिपोर्टिङ हाम्रो यसको संरचना कस्तो छ भन्दाखेरि हाम्रो नेसनल रूपमा चाहिँ 21 जनाको नेसनल बोर्ड हो जसमा अध्यक्ष, त्यसपछि निवर्तमान अध्यक्ष, त्यसै गरी कानुनी सल्लाहकार, त्यसै गरी महासचिव, राष्ट्रिय कोषाध्यक्ष र 4 जना कार्यकारिणी उपाध्यक्ष र 12 जना राष्ट्रिय उपाध्यक्ष। र हाम्रो संरचना चाहिँ कस्तो छ भन्दा यो 161 वटा शाखा 4 वटा भागमा डिभाइडेड छ। नेपालमा 4 वटा ए बी सी र डी र 4 वटा डिभाइड चाहिँ हाम्रो यो पदाधिकारीहरूलाई चाहिँ डिभाइड गरेको हुन्छ। विशेष गरी राष्ट्रिय महासचिव, राष्ट्रिय कानुनी सल्लाहकार, कोषाध्यक्ष, अध्यक्ष, राष्ट्रिय अध्यक्ष र निवर्तमान अध्यक्ष चाहिँ केन्द्रमा बस्ने भयो र उहाँको 4 वटा एरियामा चाहिँ 1 जना कार्यकारिणी उपाध्यक्ष, 3 जना राष्ट्रिय उपाध्यक्षको चाहिँ जुन चाहिँ उहाँहरूलाई क्षेत्र तोकिएको हुन्छ र उहाँहरूको एउटा पुलको रूपमा चाहिँ नेपाल जेसिस र शाखालाई जोड्ने काम गर्दछ र शाखाले गरेको हरेक गतिविधि चाहिँ राष्ट्रिय उपाध्यक्ष मार्फत राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदै नेपाल जेसिसमा यो रिपोर्टिङहरू हुने गर्दछ र यो क्षेत्रगत रूपमा अहिले जुन सम्मेलन हुन गइरहेको छ उहाँहरूको रिपोर्टिङ त्यहाँ पनि आउँछ र त्यो रिपोर्टिङलाई फेरि महाधिवेशनमा गएर सर्वसम्मत रूपमा अनुमोदन महासचिव भइसकेपछि नेपाल जेसिसमा भएको उपलब्धि चाहिँ के हुन्? तपाईले के गर्नुभयो खासमा चाहिँ महत्त्वपूर्ण काम चाहिँ? मेरो अब विशेष गरी त्यो भन्नु पर्दाखेरि चाहिँ रिपोर्टिङको पार्ट नै हो, जुन शाखाले गरेको कार्यक्रम नै त्यसलाई व्यवस्थापन गर्ने सचिवालयको काम हो। त्यही कार्यक्रममा म जुटिरहेको छु। अहिले पनि यो पेन्डेमिक अवस्थामा चाहिँ कुन शाखाले कतिको काम गरेको छ, कति आर्थिक रूपमा उहाँले चाहिँ आफ्नो कन्ट्रिब्युट गर्नुभएको छ, यो डाटा मैले कलेक्सन गर्दैछु र डिसेम्बरमा हाम्रो यो सबै कुराहरू चाहिँ यो रिपोर्टिङ हुन्छ र त्यसलाई महासभाबाट पास गरेर चाहिँ हामी एउटा नेपाल सरकारलाई त्यो कार्यक्रम बुझाउने कार्यक्रमलाई तयारीका साथ अगाडि बढिरहेको छ। अन्य कामहरू
अन्य कामहरू महासचिवको अहिले विशेष गरी भन्नु पर्दाखेरि यो शाखाहरूलाई आवश्यकता परेको कुराहरूलाई चाहिँ परिपूर्ति गर्न, शाखालाई कार्यक्रम गर्न सहजीकरण, शाखाका सदस्यको हकितको लागि पनि होला हैन? हजुर। अब सचिवालयबाट हुनुपर्ने उहाँहरूको लागि जुन किसिमको सेवा सुविधा दिनुपर्ने यसैलाई नै विशेष गरेर फोकस गर्छौँ। किन भन्दाखेरि हामीले गएर ठाउँ ठाउँमा काम गर्नु, जस्तै मेरो शाखा काभ्रे जेसिसमा कुनै पनि काम गर्नु पर्यो केन्द्रबाट भने काभ्रे जेसिस मार्फत गराउँछौँ हामी, र त्यसको सहजीकरण चाहिँ म आफूले सचिवालयको हिसाबले गराउँछौँ। र अहिले यो क्षेत्रीय सम्मेलन पनि नेपाल जेसिस आफैले गर्दैन, मैले अघि भने वीरेन्द्रनगर जेसिस उहाँले चाहिँ त्यहाँको सम्पूर्ण व्यवस्थापन उहाँले गर्नुहुन्छ, तर हामी पदाधिकारीहरूले उहाँलाई गाइडेन्स गर्ने, उहाँलाई सिकाउने। अघि नै भने एउटा लर्निङ, एउटा एकाडेमिक जस्तै हो। उहाँले एउटा यो सम्मेलन सफल पारिसकेपछि चाहिँ उहाँहरू पक्का रूपमा चाहिँ अब कार्यक्रम चाहिँ अन्य कार्यक्रम कसरी गर्ने भन्ने कुराहरू उहाँलाई भोलिको दिनमा सजिलो पाठ हुने गर्दछ। र महाधिवेशन पनि त्यसै गरी प्रत्येक शाखाको बिडिङ गरेर नै हामीले महाधिवेशन होस्ट गर्छौँ। भनेपछि महासचिव भएर तपाईँले आफ्नो भूमिका चाहिँ राम्रोसँग निभाउनु भएको छ, प्रभावकारी। कुनै पनि अप्ठ्यारो परिस्थिति आएन, रोकिएन, तपाईँले गर्नुपर्ने कामहरू रोकिया छैन, तपाईँले गर्नुभएको छ। आफ्नो भूमिकाप्रति तपाईँ ऊ हुनुहुन्छ, खुसी हुनुहुन्छ? एकदमै। किन भन्दाखेरि मैले त्यसका साथीहरू कस्तो प्रतिक्रिया पाउनुभएको छ? महासचिवले चाहिँ गरेको कामहरू, क्रियाकलापहरू ठिक छन् भन्छन् कि भन्दैनन्, के छ? एकदम सकारात्मक रूपमा उहाँले पोजिटिभ रूपमा लिनुभएको छ। किन भन्दाखेरि मलाई म नेसनल बोर्डमै राष्ट्रिय उपाध्यक्ष, कार्यकारिणी उपाध्यक्ष, अहिले आएर म महासचिव छु भनेपछि हाम्रो 1 वर्ष 1 कार्यकाल जुन मैले भने त्यो हुँदै गएर 3 वर्ष चाहिँ मैले कार्यकाल केन्द्रमै बसेर काम गरिरहँदाखेरि धेरै कुराहरूलाई मलाई यसले सजिलो पनि बनाए, अनुभवी पनि बनाए, र आफ्नो यो जुन पढिए दायित्व जुन महासचिवको भूमिका निर्वाह गर्न एकदमै सजिलो भएको छ। र म पूर्ण रूपमा 161 वटा शाखाका प्रेसिडेन्ट महासचिवहरूसँग निरन्तर रूपमा कम्युनिकेसन रहन्छु कि उहाँहरूलाई समस्या के छ, उहाँहरूलाई गर्नुपर्ने कार्य के छ केन्द्रबाट। अहिले गरिरहनु भएको छ, तपाईले सोधिरहनु भएको छ, एकदम सोधिरहनु छ। त्यसका साथीलाई अप्ठ्यारो नपरोस्, कुन अवस्थामा हुनुहुन्छ, के गतिविधि भइरहेछ भनेर तपाईले बुझ्ने काम गर्नु भएको छ। त्यो हाम्रो त जनवरीदेखि नै यो कम्युनिकेसन यति राम्रो हुन्छ। किन भन्दाखेरि हाम्रो एउटा उहाँहरूले बोर्ड आफ्नो परिवर्तन गरिसकेपछि उहाँहरूको सम्पूर्ण बोर्डको 11 जना बोर्डको चाहिँ पदाधिकारीहरूको नम्बरदेखि सम्पूर्ण फोटोदेखि सम्पूर्ण चाहिँ हाम्रो जनवरी भित्रमै त्यो चाहिँ केन्द्रमा आइसकेको हुन्छ, र उहाँहरूसँग चाहिँ कम्युनिकेसन गर्नलाई हामीलाई एकदमै सजिलो हुन्छ। भनेपछि जेसिसले हरेक मान्छेको जीवन परिवर्तन गरेको छ, नेतृत्व परिवर्तन, क्षमता विकास गरेको छ, त्यो परिवर्तन आएको छ। त्यसो भए एकदमै विशेष गरी मैले भने कि एउटा सिस्टममा कसरी चल्ने भन्ने चाहिँ यसमा सिकाउँछ। मैले भनिहालेँ 1 वर्ष हामीसँग टाइम छ भने 1 वर्षभित्र मैले योजना कसरी पुरा गर्ने, मैले यो वर्षमा राष्ट्राध्यक्षज्यूले जुन आफ्नो एजेन्डा राख्नुभयो त्यो एजेन्डा चाहिँ उहाँले 1 वर्षभित्र कसरी पुरा गर्ने, कुन समयमा गर्ने, उहाँको तालिका अनुसार पुरा गर्नुहुन्छ। त्यसको निमित्त हामीले गर्नुपर्ने, महासचिवले गर्नुपर्ने भूमिका, कार्यकारिणी उपाध्यक्षले गर्नुपर्ने भूमिका र त्यसै गरी उपाध्यक्षले गर्नुपर्ने भूमिकाहरू चाहिँ उहाँलाई साथ सहयोग गरेर चाहिँ हामी यो 1 वर्षमा कम्प्लिट रूपमा चाहिँ हाम्रो यो भनेपछि तपाईको भूमिकामा कुनै पनि छैन हैन? अहिलेसम्मको लागि अब मैले आफैले महसुस गर्दाखेरि मेरो भूमिकामा खासै त्यस्तो नेगेटिभ कुराहरू, त्यसै गरी खर्केका कुराहरू मलाई लागेको छैन, र मलाई आशा छ कि अब बाँकी रहेको कार्यकाल पनि यसरी नै म बिताउँछु। तपाईको चाहना, तपाईको दावेदारी भनेको चाहिँ अब फेरि राष्ट्रिय अध्यक्षमा रहेछ हैन? त्यसको उम्मेदवार तपाईँ हुनुहुन्छ। यो चर्चाको लागि मात्रै हो अथवा वास्तवमा तपाईँ उम्मेदवारीको दावेदारी नै हो, के हो खास? यसमा वास्तवमै भन्नु पर्दाखेरि 2022 मेरो लागि अत्यन्त यो लास्ट स्टेजको मेरो यो जेसिस अभियानमा चाहिँ मेरो लक्ष्य भनौँ कि मैले योभन्दा अगाडि पनि उम्मेदवारी दिएको थिएँ 2018 मा 19 को लागि। त्यसै गरी 19 मा हाम्रो रत्ननगरमा 47औं महाधिवेशन भइराख्दाखेरि त्यहाँ पनि म उम्मेदवारी मैले मैदानमा उत्रेको थिएँ। त्यहाँ मैले रनर अपको रूपमा मैले स्वीकारेँ। तथापि पनि मैले अझ पनि यसलाई हरेस नखाइकन एउटा हामीलाई जेसिसमा सिकाउने गर्छ कि निरन्तरता नै सफलता हो। यसैलाई मनन गरेर म अगाडि बढिरहेको छु र आजको दिनमा भोलिको दिनलाई सजिलो हुनको लागि महासचिवको भूमिकामा रहेर चाहिँ 2022 को नेतृत्व लिनको लागि म अग्रसर भएर लागेको छु। तपाईको तयारी चाहिँ कस्तो छ? अब दौडधुप होला हैन? अब निर्वाचन पनि कहिले हुँदैछ, नजिकिँदैछ भन्ने सुनेको छु। कहिले हुँदैछ तपाईहरुको निर्वाचन? हाम्रो प्रत्येक वर्ष निर्वाचन डिसेम्बरको हुन्छ। डिसेम्बरमा डेट थोरै तलमाथि होला, तर यसपालिको हाम्रो निर्वाचन पोखरा जेसिसले होस्ट गरिरहेछ र पोखरा जेसिसमा हाम्रो
यो डिसेम्बरको 17 to 20 हाम्रो महाधिवेशनको डेट तय भएको छ र पक्कै पनि त्यो डेटभित्र नै हाम्रो महाधिवेशन हुन्छ। तपाईको अब तपाईँ अध्यक्षको एउटा दावेदार हुनुहुँदो रहेछ होइन, तपाईँले आफ्नो इच्छा आकाङ्क्षा र तपाईँ त्यही अनुसारको तयारी पनि गरिरहेको छु भन्नुभयो। अध्यक्षमै जित्छु भन्ने कस्तो खालको तयारी छ तपाईँको? मलाई जिताउनै पर्छ, मैले जित्छु नि भने तपाईँको त्यो एउटा पनि होला नि त आशा। मैले अघि पनि हजुरलाई जानकारी गराएँ कि 2018 देखि मैले यो अध्यक्षको लागि दावेदार गर्दै आइरहेको छु र त्यतिखेर केही ममा पनि कमी कमजोरी थियो होला, त्यतिखेर मैले केही कमजोरी पाएँ, त्यसैलाई अब पूर्ति गर्नको लागि मैले 3 वर्षको समय लिएँ र अबको मेरो अन्तिम तयारी भनेको यो 22 को लागि नै हो र यसको निमित्त जुन किसिमको सेक्रिफाइसहरू, जुन किसिमको कार्यहरू मैले विगतमा गरेँ, यही नै मेरो लागि चाहिँ एकदम बलियो आधार हो जस्तो मलाई लाग्छ कि निरन्तर रूपमा केन्द्रमा बसेर काम गर्दै गर्दाखेरि त्यही नै हो। किन भन्दाखेरि मुख्य कुरा भनेको कसरी चाहिँ मैले शाखाहरूसँग एउटा रिलेसन बनाएको छु, उहाँहरूको लागि कतिको सहयोगीको भूमिका निर्वाह गरेको छु, भोटर्सले मनन गर्ने कुराहरू पक्कै पनि उहाँले मेरो कार्यलाई चाहिँ पोजिटिभ लिनु भएको छ भन्ने मलाई लाग्छ। यही नै मेरो लागि विशेष आधार हो। भनेपछि चुनावी मैदानमा अलिकति बढी नै रस्साकसी हुन्छ भन्ने कुरा पनि आइरहेको छ होइन? जित्छु जस्तो आँट छ तपाईँलाई? एकदमै म होइन अध्यक्ष उठ्यो भने मैले जित्छु नि, मेरो नेतृत्व आउँछ भन्ने हो आशा छ? एकदमै एकदमै। किन भन्दाखेरि विगतमा धेरै अनुभव मैले अध्यक्षकै पदमा लिएर 3 वर्ष मैले यो अनुभव लिइसकेको छु। यो चौथो पटक हो मेरो उम्मेदवारी र त्यसकारण चाहिँ म यो कुरामा चाहिँ एकदमै विश्वस्त छु कि सम्पूर्ण जेसिस अभियन्ताहरूले मेरो जुन कार्य, मेरो अनुभवलाई चाहिँ मनन गरेर स्वीकार्नु हुन्छ भन्ने मलाई लागेको छ। भने त सबैले मैले जित्छु, मैले यस्तो राम्रो काम गरेको छु भनेर भन्नुभएको छ होइन? त चुनावी नतिजा हेर्दाखेरि अलिक परिणाम अलिक उल्टो सुल्टो त्यस्तो खालको पनि आइरहेको छ। परिणाम पनि आफ्नै पैठामा पार्नको लागि तपाईँको तयारी चाहिँ कहाँसम्म पुग्यो? तयारीकै सम्बन्धमा भन्नु पर्दाखेरि अब हाम्रो भोटर्सको हिसाबमा हेर्ने हो भने हाम्रो अहिले वर्तमान शाखामा 11 जना कमिटी हुन्छ, त्यसमध्ये 7 जनाले यस वर्ष भोट हाल्न पाउनेछ र उहाँहरूसँगको रिलेसन, उहाँहरूसँगको कम्युनिकेसन, उहाँहरूसँग मैले यो नेपाल जेसिसमा रहेर गरेको महासचिवको भूमिका हो नै मेरो लागि चाहिँ एकदमै बलियो आधार हो। मैले अघि पनि भने यही कुराले मत दिनै पर्छ भन्ने चाहिँ मेरो एउटा भित्री आत्माको कुरा हो, त्यही मानेको छु र विभिन्न फ्याक्टरहरू हुने गर्छन् जसलाई चाहिँ यो मिलाउने क्रममा, सहकार्य गर्ने क्रममा, बाहिरबाट सपोर्ट गर्ने क्रममा यी सम्पूर्ण कुराहरूलाई पनि मैले मध्यनजर गर्दै उहाँहरूको मैले यहाँ केन्द्रमा बसेर मात्र होइन, शाखामा गएर पनि मैले उहाँहरूको समस्या, उहाँसँग कम्युनिकेसन गर्ने कुराहरूमा त्यहाँ गएर पनि मैले यो कामहरू गरिरहेको छु र विशेष गरी अब यो 4 महिना चाहिँ मेरो दौरान नै हुन्छ। किन भन्दाखेरि 4 वटा क्षेत्रीय सम्मेलन हुँदै गर्दाखेरि त्यो क्षेत्रीय सम्मेलनमा आफू पनि सहभागी हुनै पर्छ र त्यहाँका सबै कार्यक्रमहरू मैले हेर्नुपर्छ। त्यसकारण चाहिँ त्यो कार्यक्रमले पनि मेरो यो अभियानमा पनि प्लस हुन्छ भन्ने मैले मलाई चाहिँ लाग्छ। आफ्ना प्रतिद्वन्दीहरूको पनि तयारी तपाईँले देख्नुभयो होला होइन? तपाईँ पनि आफू तयारीमा छु, मैले जित्छु भने एउटा आश बटुलिरहनु भएको छ, त्यो तयारीमा देश दौडामा जाँदैछु पनि भन्नुभयो होइन? आफ्ना प्रतिद्वन्दीलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? होइन, अब यो हाम्रो एउटा प्रजातान्त्रिक प्र्याक्टिस गर्ने ठाउँ हो। हजुर हजुर। यहाँ हार्दैमा सबै कुरा जान्छ भन्ने कुरा होइन। मैले भने यो एउटा एकाडेमी हो, यहाँबाट लर्निङ हो। यहाँबाट लर्निङ गरिसकेपछि योभन्दा 40 उमेर कटिसकेपछि हाम्रो विभिन्न ठाउँहरू छन् जहाँ हामी राजनीतिकमा पनि प्रवेश गर्न सक्छौँ, व्यावसायिक रूपमा पनि हामी नेतृत्व लिन जान सक्छौँ। यी कुराहरूलाई फोकस गरेर हामी यहाँबाट सफल भएर निस्किन्छौँ भन्ने मलाई लाग्छ र प्रतिद्वन्दीलाई पनि त्यति सजिलै मैले लिएको चाहिँ छैन। किन भन्दाखेरि सबै उत्तिकै सक्षम भएर चाहिँ म आफू जित्छु भनेर कन्फिडेन्टका साथ नै मैदानमा उत्रिने हो। तथापि पनि हाम्रो एउटा वातावरण कस्तो छ भन्दाखेरि एउटा रमाइलो कुरा तपाईँलाई, हामी मैदानमा उत्रिसकेपछि मानौ 2 जना चाहिँ क्यान्डिडेट हुनुहुन्छ भने 1 जना विजेता, अर्को उपविजेता। हामी चाहिँ उपविजेताले पनि विजेता सर नै त्यहाँनिर एउटा स्पिच दिन्छ
त्यो स्पिचले यति महत्त्व राख्छ कि जो विजेता हुनुहुन्छ उहाँलाई एउटा थप हौसला प्रदान गर्ने गर्दछ। एजेन्डा सहित त्यो एजेन्डा उहाँलाई राखिदिइसकेपछि जो विजेता हुनुहुन्छ उहाँले त्यो एजेन्डालाई पनि प्लस गरेर चाहिँ उहाँले आफ्नो कार्यकाल चलाउनुहुन्छ। यो नै हाम्रो एउटा ब्युटी हो कि रनर अफ स्पिच भनेर हाम्रो यो महाधिवेशनमा हुने गर्दछ र यो रनर अफ स्पिचलाई समेटेर जो विनर हुनुहुन्छ उहाँले चाहिँ त्यो एजेन्डा बोकेर चाहिँ फेरि पनि उहाँको कार्यकाललाई चाहिँ उत्कृष्ट बनाउनको लागि सहयोगी तपाईँ भन्दै हुनुहुन्छ कि प्रतिद्वन्दी पनि भइहाल्छ, विजेता उपविजेता पनि स्वाभाविक रूपमा चुनावको एउटा सङ्घारमा लड्न आइसक्यो, कि हारिन्छ कि जितिन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। तर वास्तवमा जित्नेको लागि पनि त एजेन्डा पनि त्यही खालको हुनु पर्यो होइन। तपाईँ अब अध्यक्ष बन्दैछु, राष्ट्रिय अध्यक्षको लागि म लड्दैछु भन्नुभयो होइन, तपाईँले म जित्छु पनि भनिरहनु भएको छ। प्रतिनिधिलाई पनि हराउनु सक्ने र तपाईँको केही नेतृत्व आवश्यक छ भने तपाईँ लागि पर्नु भएको छ नि त, त्यो तपाईँको नेतृत्वलाई वास्तवमै मन पराउने खालको आइसकेपछि कार्य पलटै हुने खालको चाहिँ कस्तो खालको एजेन्डा चाहिँ बनाउनु भएको छ तपाईँ, त्यो खाके सुनाउनुहोस् न। मुख्य गरी एजेन्डा अब कस्तो छ भन्दाखेरि हाम्रो एउटा संरचना छ, त्यो संरचनाभित्र रहेर चाहिँ हामीले काम गर्नुपर्छ र मुख्यतया हामीले भूमिका खेल्ने भनेको नेपाल सरकारसँग टाइअप गर्ने कुराहरू र शाखालाई सस्टेन गर्नको लागि, शाखालाई माथि उचाल्नको लागि, माथि तहमा पुर्याउनको लागि केन्द्रबाट कसरी सहयोग गर्ने भन्ने कुरा, बजेटिङका कुराहरू हुन सक्छ हैन, त्यसै गरी कार्यक्रम दिने कुराहरू हुन सक्छ। सबै 161वटा शाखामा उत्तिकै कार्यक्रम हुन्छ भन्ने छैन। जहाँ कमजोर छ, जुन शाखा चाहिँ कमजोर छ त्यो शाखालाई चाहिँ प्लस गराउनको लागि, अझ माथि उकास्नको लागि चाहिँ केन्द्रबाट मेरो व्यक्तिगत स्तर उन्नतिको लागि चाहिँ विशेष फोकस गरेर मेरो कार्यक्रम रहनेछ। त्यहाँ ट्रेनिङको आवश्यकता पर्छ कि बजेटिङको आवश्यकता पर्छ कि या कार्यक्रमको आवश्यकता पर्छ, त्यो उहाँहरूको शाखा, हाम्रो शाखा यदि सस्टेन भयो भयो भने चाहिँ के हुन्छ, नेपाल जिसको नि हाइट बढ्ने, त्यसकारण मेरो एजेन्डा भनेको मुख्यतया चाहिँ शाखाहरू सबै 161वटा शाखाले उत्तिकै कार्यक्रम गरोस् र जुन नगरेका शाखाहरू छन्, जुन शाखामा समस्या छन् त्यो शाखालाई आर्थिक रूपमा, कार्यक्रमको रूपमा, त्यसै गरी अन्य क्षेत्रमा जुन किसिमको उहाँलाई चाहिँ मेरो सहयोग चाहिन्छ त्यो सहयोग चाहिँ उहाँहरूलाई विशेष फोकस गरेर मेरो काम गर्ने चाहिँ मेरो सोचाइ रहेको छ। यिनै कुराहरू हो। र अर्को कुरा भनेको सरकारसँग टाइअप गर्ने कुराहरू, यदि नेपाल सरकारले कुरा होला नि त होइन, जसको नीति नियम, हजुर त्यो कुरा सहकारी सरकारसँग यहाँले भन्दै हुनुहुन्थ्यो। यो सरकारसँग नीति नियमका कुराहरू भन्दाखेरि जस्तै स्थानीय तवरमा त्यहाँ भोलिन्टियर रूपमा नेपाल जेसिसका शाखाले काम गर्छ भने त्यो शाखासँग त्यहाँको सरकार रिलेटेड छैन अथवा कम्युनिकेसन छैन, त्यो कम्युनिकेसन गर्ने वातावरण नेपाल जेसिसले बनाइदिने हो र ताकि त्यो ठाउँमा कुनै पनि समस्या आएको बेलामा काम गर्दाखेरि स्थानीय टावरसँग चाहिँ एकदम राम्रो रिलेसन भएर एउटा भोलिन्टियर रूपमा चाहिँ नेपाल जेसिसका मेम्बरहरूले चाहिँ काम गर्ने वातावरण बनाइदिनुपर्छ। त्यसको लागि नेपाल जेसिसले भूमिका खेलिदिनुपर्छ। डकुमेन्टको पार्टमा होस्, मैले अघि पनि भने आर्थिक पार्टमा होस्, सहकार्य गर्ने काम चाहिँ नेपाल जेसिसले गर्छ। त्यसको लागि मेरो विशेष एजेन्डाहरू चाहिँ अहिलेको यो अभियानमा रहनेछ। स्थानीय तहमा युवाहरू छन् त? यसपालि स्थानीय तहमा युवाहरू त भेटिँदैनन् नि। एकदम मजाले युवाहरू छन्, मजाले छन्। किनभने मैले अघि पनि भने, मैले हाम्रो नम्बर अफ क्वान्टिटी भन्दा नि क्वालिटीलाई हामी विश्वास गर्छौँ र एउटा शाखामा हाम्रो मैले यहाँलाई जानकारी गराएँ कि एउटा शाखामा सस्टेन हुनको लागि नेपाल जेसिसमा उसले 31 जनाको मेम्बरसिप डिक्लेयर गर्नुपर्छ मिनिमम, र धेरै शाखामा 31, 41, 51, 71 हुँदै 100 मेम्बरसिप भएको शाखाहरू पनि छन्। र विशेष गरी मलाई खुसी लागेको छ अहिलेको अवस्थामा ग्रामीण भेगमा झन् जेसिस फस्टाएको छ। किन भन्दाखेरि ग्रामीण क्षेत्रमा युवाहरूको कमी छ, काम गर्ने युवाहरूको कमी छ र जेसिसले त्यो ठाउँमा गएर चाहिँ काम गर्दाखेरि चाहिँ युवाहरू चाहिँ आकर्षित भएको छ र स्थानीय सरकारका व्यक्तिहरू पनि जेसिसले चाहिँ के गर्नु रहेछ भन्ने खालको चाहिँ उहाँहरूमा चाहिँ एउटा छाप परेको छ। र त्यही कारणले गर्दाखेरि बजेटिङको कामहरूमा पनि जस्तै ट्रेनिङ दिनु पर्यो भने, अब कुनै नगरपालिकालाई ट्रेनिङ दिनु पर्यो, कुनै सङ्घ संस्थालाई ट्रेनिङ दिनु पर्यो भने चाहिँ जेसिस मार्फत नै त्यो ट्रेनिङ अर्गनाइज गरेर चाहिँ जेसिसका प्रोडक्टहरूले चाहिँ काम गरिरहेको छ। नेतृत्वमा कामहरू भइरहेछ, काम कार्यक्रमहरू चाहिँ समाजमा त्यसरी भइरहेका छन् है। अनि यो जेसिस संस्था चाहिँ कसरी पालिन्छ? यसलाई त पैसा पनि चाहियो नि आर्थिक रूपमा त। एकदम
अब यसको मुख्य स्रोत भनेको चाहिँ सदस्यता नै हो। अब हाम्रो सामान्य सदस्यताको शुल्क हुन्छ र सदस्यता शुल्क लिइसकेपछि केन्द्रमा पनि पठाउनु पर्छ उहाँहरूले र केन्द्र पछाडि हामीले पनि इन्टरनेसनल रूपमा केही रकमहरू चाहिँ इन्टरनेसनल हामीले एफिलिएसन भएको हुनाले त्यो पैसा पठाउनु पर्छ र शाखाले यदि नेपाल जेसिसमा मेम्बरसिपको लागि 1000 रुपियाँ हो हाम्रो जम्मा 1000 रुपियाँ पठाउनु पर्छ भने उहाँले शाखामा 1-2 हजार थप गरेर पनि लिनुभएको छ, कुनैले 500 रुपियाँ थप गरेर लिनुभएको छ, कुनैले चाहिँ 1000 को 1000 लिनुभएको छ। तथापि हाम्रो कुनै पनि कार्यक्रमहरू एकाडेमीहरू ट्रेनिङहरू सञ्चालन हुँदाखेरि रजिस्ट्रेसन शुल्क हुन्छ। जस्तै अब हाम्रो महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनको छुट्टै रजिस्ट्रेसन शुल्क छ, एरिया कन्फरेन्स हुँदैछ त्यसको पनि शुल्क छ, एकाडेमी हुन्छ, बिजनेस एकाडेमी, लेडी एकाडेमी, यो सम्पूर्ण कार्यक्रमहरूमा चाहिँ हाम्रो चाहिँ यो रजिस्ट्रेसन शुल्क हुन्छ। त्यही रजिस्ट्रेसन शुल्कले नै हाम्रो यो कार्यक्रम सञ्चालन हुन्छ र थप त्यसले पर्याप्त छ म त्यसमा आउँदैछु। थप पर्याप्त नभएको खण्डमा जेसिसबाट जसले लाभ लिइराख्नु भएको छ, बिजनेसको कुरा अघि मैले भने, उहाँले आफ्नो बिजनेस प्रमोसन त्यहाँ गर्नुहुन्छ, उहाँले पनि कन्ट्रिब्युट गर्नुहुन्छ र नेपाल सरकारले चाहिँ स्थानीय तौरमा त्यो ठाउँलाई पहिचान बनाउनको निमित्त, त्यो ठाउँलाई प्रमोट गर्नको निमित्त जेसिसले काम गर्छ भने त्यहाँका ठाउँका स्थानीय समाजसेवी त्यसै गरी स्थानीय सरकारलाई पनि केही बजेटहरू दिने गरेको छ। त्यसरी नै हाम्रो कार्यक्रमहरू चाहिँ निरन्तर यहाँको एजेन्डामा हामी कुरा गर्दै थियौँ हैन, धेरै खालका एजेन्डाहरू तयार गरेको छु, यो एजेन्डा मार्फतै मैले जित्छु भने तपाईँले दाबीदाबी गर्नुभएको छ। अलिक चुनावमा बढी पनि खर्च हुन्छन् भनिन्छ नि त, यो आवश्यक छ? अलिकति हामीले धेरै नै खर्च गर्छौँ, यसले गर्दाखेरि देशलाई पनि असर गर्छ भन्ने कुरा छ नि त के? यो सामान्य रूपमा अब यो दौडधुपको क्रममा यातायात खर्च यताउता घुम्दाखेरि खर्च हुने सामान्य कुरा हो। अन्य खर्चहरू हाम्रो खासै त्यस्तो हुँदैन, अनावश्यक खर्च निर्वाचनमा त्यसरी लिन्छ कि? हजुर हजुर, हाम्रो यो अन्य यो राजनीतिक क्षेत्रमा हुने निर्वाचन र हाम्रो निर्वाचनमा टोटली फरक छ। जेसिसको निर्वाचन अलि फरक तरिकाले हुन्छ र हामीले विगत 5 वर्षदेखि यसलाई चाहिँ एउटा हाम्रो भन्ना मतलब भोटिङ मेसिन युज गरेर पनि हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ कि समयलाई पनि मध्यनजर गर्दै चाँडोभन्दा चाँडो यो निर्वाचन सम्पन्न गर्नको लागि भोटिङ मेसिन पनि युज गरिरहेका छौँ र यो गएको वर्ष 20मा पनि यस्तो पेन्डेमिक सिचुएसनमा पनि हामीले जुन डेटमा तोकेको हो त्यो डेटमै हामीले चाहिँ यो साधारण सभा, हाम्रो वार्षिक साधारण सभा, यो अधिवेशन चाहिँ सम्पन्न गर्यौँ। यो वर्ष पनि हुन्छ, यो वर्ष पनि हुन्छ। यदि सिचुएसन यतिकै रहेको खण्डमा हामी प्रेसिडेन्टहरूलाई मात्र सहभागी गर्छौँ, जसमा चाहिँ 161 जना मात्र सहभागी हुनुहुन्छ र अरू चाहिँ भर्चुअली नै उहाँहरूले सहभागिता जनाउनुहुन्छ। यदि त्यो पनि सम्भव भएन, पुरै लकडाउन भयो भने हामी भर्चुअली भए पनि त्यो हाम्रो अधिवेशन चाहिँ कुनै हालतमा त्यही डेटमा हाम्रो सम्पन्न हुन्छ। तपाईँले आफ्ना सदस्यहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफूलाई निर्वाचित गर्नको लागि? विशेष गरी मैले धेरै कुराहरू त उहाँलाई गरिराख्नु पर्ने मलाई जस्तो लाग्दैन, किन भन्दाखेरि विगत नेतृत्वमा यो राष्ट्रिय नेतृत्वको हिसाबमा चाहिँ 3 वर्षदेखि निरन्तर रूपमा मैले एउटा आफ्नो समयलाई व्यवस्थापन गरेर, घर परिवारलाई, बिजनेसलाई व्यवस्थापन गरेर जुन किसिमको लगाव मैले जेसिसमा राखेको छु, यो कुरालाई उहाँले एकदम मनन गरेर चाहिँ यो जेसिसलाई चाहिने एकजना व्यक्ति हो भन्ने उहाँहरूको माझमा छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ मेरो अघि नै पनि भने, मेरो एउटा व्यक्ति, मैले जुन गरेको कार्यक्रम नै, मैले अहिले गरिरहेको कार्यक्रम नै यो एउटा मेरो लागि चाहिँ प्लस पोइन्ट हो, जसले चाहिँ मलाई भोलिको दिनमा नेतृत्वमा जानको लागि यसले सहज बनाउँछ। र म साथीहरूलाई यही आग्रह गर्न चाहन्छु कि अबको 2022 को लागि जुन मेरो उम्मेदवारी रहेको छ, त्यो उम्मेदवारीलाई सफल पार्नको निमित्त पक्कै पनि यहाँहरूको नै बढी हात हुन्छ र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यदि केही कमजोरी अझ पनि ममा छ भने यो समयमै यहाँहरूले चाहिँ मलाई चाहिँ अवगत गराइदिनुहोस् कि त्यो कार्यक्रम पनि त्यो कमी कमजोरलाई पनि पूर्ण रूपमा सच्याएर म अगाडि बढ्नेछु र कसैले यो औँलाई दिएन भने सबै गरेको कुराहरू चाहिँ सही जस्तो लाग्छ। त्यसकारण यो पनि एउटा मेरो लागि लर्निङ पोइन्ट हुनेछ। जुन कमी कमजोरी यहाँले देखाइदिनु भयो भने म ढुक्क भएर चाहिँ त्यो काममा लाग्नेछु र मेरो अहिलेको बलियो आधार र मेरो विश्वास भनेकै यही नै हो। भनेपछि तपाईँले यदि जितिहाल्नु भयो भने ती सदस्यहरूको मतको सम्मान चाहिँ गर्नुहुन्छ? एकदमै एकदमै, संस्थाको सम्मान गर्नुहुन्छ? एकदमै। कतिपयले अपमान गरेका पनि छन् कि, कतिपयले एजेन्डा चाहिँ एकदमै आकर्षण उत्कृष्ट लाउने, मन छुने खालको, तर जितिसकेपछि व्यवस्था गर्ने, त्यो पनि भएको छ नि? यो कमै रूपमा चाहिँ हामी जेसिसमा पाउँछौँ। विशेष गरी हाम्रो यहाँले राजनीतिकसँग अलिकति तुलना गर्नुभयो कि जस्तो मैले महसुस गरेको छु। हाम्रो वास्तवमा 1 वर्षभित्र जुन एजेन्डा राखेको छ पूर्ण रूपमा हाम्रो सम्पन्न हुन्छ।
केही 2-4% तलमाथि होला, तर पनि मैले भनिहालेँ यो पेन्डेमिक सिचुएसनमा पनि यति धेरै हाम्रो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा समयमै हामी सम्पन्न गरिरहेका छौँ र साथसाथै त्यो मात्र होइन, अहिलेको यो पेन्डेमिक अवस्थामा हामीले थप कार्यक्रम पनि गरेका छौँ जुन हामीले एउटा यसरी नै एउटा इन्टरेक्सन गर्ने घरभित्र ठुनेर बसेका युवाहरू जो चाहिँ मानसिक रूपमा तनाव बोकिरहेको अवस्थामा मलमपट्टि 40 वर्षको युवाहरू जुन ठुनेर मात्र होइन सम्पूर्ण देशभरिका युवाहरू या वृद्ध बच्चाहरू सबै वर्गलाई चाहिँ समेटेर चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूको मनस्थितिलाई चाहिँ एउटा डाइभर्ट गर्ने र एउटा पोजिटिभ थिङ्किङ ल्याउने कुराहरू, उहाँलाई नयाँ सिकाइ गर्ने कुराहरू अनलाइन मार्फत हामीले धेरैवटा कार्यक्रम यसपालि सञ्चालन गर्छौँ। स्प्लेन्डेड 7 भनेर हामीले सुरुमा गर्यौँ, जसमा चाहिँ हामीले फ्रन्ट लाइनमा काम गर्नुभएका डाक्टर साहबहरू, त्यसै गरी हाम्रो आविष्कारक हाम्रो महावीर पुनज्यू, त्यसै गरी CNN हिरो हाम्रो अनुराधा कोइरालाज्यू, उहाँहरूलाई पनि हामीले यसरी नै साक्षात्कार गरेर चाहिँ सबैसँग एउटा साक्षात्कार गर्ने चाहिँ हामीले एउटा अवसर दियौँ। त्यसमा पनि सबै साथीहरू खुसी हुनुहुन्छ र साथसाथै हामीले बिजनेसलाई पनि जोडेर चाहिँ हामीले चाहिँ यो इन्टरप्रेन्योरसिप 7 भनेर 7 दिनको कार्यक्रम हामीले यसरी नै एउटा सञ्चालन गरेका छौँ, जसमा चाहिँ नबिल बैंकका CEO ज्यू, त्यसै गरी हाम्रो यो HNH का कम्पनीका प्रोप्राइटरज्यू, उहाँहरू जो ठुल्ठुलो व्यवसायीहरू हुनुहुन्छ उहाँलाई पनि समेटेर चाहिँ उहाँहरूको अनुभव सेयर गर्ने र कसरी चाहिँ व्यवसायलाई उकास्न सकिन्छ यस्ता कुराहरू र साथसाथै स्किल डेभलपमेन्टका कुराहरू। अहिले हाम्रो 7वटा दिन 7वटा स्किल भनेर चाहिँ हामीले एउटा यो खानेकुरादेखि लिएर एउटा खेर गएका सामानहरूलाई कसरी प्रोडक्टिभ गर्न सकिन्छ भन्ने यस्ता कार्यक्रमहरू र साथसाथै यो हाम्रो SDG गोल अन्तर्गतको कार्यक्रमलाई समेटेर चाहिँ SDG कमिटीले पनि हाम्रो यो वर्ष चाहिँ योगा क्लासहरू 12 दिने 15 दिने योगा क्लासहरू निरन्तर रूपमा अनलाइन यो हामीले सञ्चालन गरेका थियौँ। यो चाहिँ हाम्रो लागि थप उपलब्धिका यस वर्षका कुराहरू हो र सँगसँगै हाम्रो यो जुन यो अक्सिजन सिलिन्डरका कुराहरू, व्यवस्थापनका कुराहरू, नेपाल जेसिस आफैले पनि सयौं सिलिन्डरहरू चाहिँ अभाव भएको ठाउँमा चाहिँ हामीले पुर्याउन सफल भएका छौँ। यी कुराहरू चाहिँ यो वर्ष पेन्डेमिक अवस्थामा नेपाल जेसिसले यो आफ्नो कार्य यो अध्यक्षज्यूको यो प्लान अफ एक्सनमा नभए तापनि यो कार्यक्रमहरूलाई चाहिँ हामीले यो लकडाउनको पिरियडमा हामीले गर्न सफल भएका छौँ। उपलब्धिहरू हासिल गर्नु भएको छ। लकडाउनमा अभावमा दुःख सुखमा चाहिँ जेसिस उपस्थिति भएको छ हैन। यो कोरोनाको कहरै भनौँ बाढी पहिरोमा पनि जेसिस पुगेको छ है, धेरै ठाउँमा पुगेको छ जेसिस। हजुर, अब विशेष गरी यस वर्षको जुन यो मेलम्चीमा आएको बाढीमा हाम्रो एकदमै पश्चिम सुदूरपश्चिम र त्यो पूर्वबाट पनि उहाँहरूले चाहिँ राहतको प्याकेज लिएर उहाँहरूले त्यहाँबाट स्थानीय कलेक्सन गरेर चाहिँ हाम्रो सिन्धुपाल्चोकमा आइपुग्नु भएको थियो र यसरी नै हाम्रो एउटा आत्मीयता भनेकै यही हो कि कुनै ठाउँमा देशभरिको शाखामा कुनै पनि क्षेत्रमा चाहिँ यदि त्यहाँनिर दुःखदायी घटना हुन्छ भने एकदमै जेसिसका मनहरू चाहिँ ओर्लिएर चाहिँ त्यो सहयोगको भावना लिएर चाहिँ यहाँ आउने गर्दछ र मलाई आज पनि खुसी लाग्छ कि एउटा गर्व लाग्छ। म 2015 मा शाखा अध्यक्ष काभ्रे जेसिसमा हुँदै गर्दाखेरि 72 सालको भूकम्प थियो, तत्कालीन म शाखा अध्यक्ष थिएँ। त्यति बेला जुन सिन्धुपाल्चोक र गोर्खा मुख्य गरेर प्रभावित क्षेत्र थियो, सिन्धुपाल्चोक काभ्रेमा चाहिँ विभिन्न शाखाहरूले चाहिँ एकदमै राहतहरू सङ्कलन गरेर चाहिँ यो उद्धारको कामहरू चाहिँ म आफै पनि यो काममा चाहिँ एकदम खट्ने मैले अवसर प्राप्त गरेँ र मलाई एकदमै गर्व छ कि म 2015 मा शाखा अध्यक्ष भइरहँदाखेरि एउटा हाम्रो स्लोगनै छ कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो। यसलाई नै अंगीकार गरेर चाहिँ हामीले त्यो कार्यक्रम गर्न पनि हामी सफल भएका थियौँ र त्यही कुराले गर्दाखेरि आज म गर्वान्वित छु कि म भोलिको दिनमा कुन स्थानमा पुगाउनलाई आफ्नै ठाउँमा छ, तर मैले जीवनमा एउटा राम्रो अनुभव गरेको, एउटा समाजलाई केही कन्ट्रिब्युट गरेको मैले महसुस चाहिँ आजसम्म पनि मैले गर्व गर्ने महसुस चाहिँ। तपाईँ जस्तै बन्न चाहन्छन् होला, के गरौँ समाजमा, के लगानी गरौँ, केही सहयोग गरौँ, के टेवा दिउँ भन्ने धेरै युवाहरू हुनुहुन्छ 18 देखि 40 वर्षका हैन। उहाँहरू पनि आफ्नो नेतृत्वलाई पनि निखार गर्नु पर्यो, क्षमता विकास गर्नु पर्यो भन्ने हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ के छ, तपाईँ के भन्नुहुन्छ? मैले विशेष गरी युवाहरूको लागि भन्नु पर्दाखेरि म पनि एउटा सामान्य व्यक्तिबाट आज जुन स्थानमा छु यो मलाई जेसिसले बनाएको हो। तसर्थ म सम्पूर्ण युवाहरूलाई विभिन्न नेपालमा हजारौं सङ्घ संस्था छन्, तथापि पनि विशेष गरी 18 देखि 40 वर्षको युवाहरूलाई समेटेर यो अर्गनाइजेसन अहिले कन्टिन्यू रनिङ भइरहेको अवस्था छ। म सम्पूर्ण विश्वकै एउटा उतो हुने हैन, नमुना त नमुना हो। त्यसकारण चाहिँ अहिले हाम्रो यो हिसाबले
हेर्ने हो भने नेपालमा 56 वर्षको इतिहास छ र अन्तर्राष्ट्रियमा 100 इयर्स क्रस भएको संस्था हो। त्यसकारण निरन्तर रूपमा आजसम्म 100 इयर्स भन्दा बढी पनि क्रस गरेर चाहिँ यो संस्थाले चाहिँ उत्तिकै काम गरिरहेको अवस्था छ भने जुन एसडीजी गोल युएनले देखेको जुन सपना छ त्यो सपनालाई पूरा गर्नको निम्ति पनि एउटा पार्टनरको रूपमा जेसिसले काम गरिरहेको अवस्था छ। त्यसकारण म यो संस्थाभित्र आबद्ध भएर यहाँहरूले पनि आफ्नो व्यक्तित्व र एउटा भातृत्व विकासको लागि समाजमा केही गरौँ भनेर लाग्न यहाँहरू इच्छुक हुनुहुन्छ भने कृपया यहाँहरूले पनि जेसिसमा सदस्यता भएर यहाँहरू अगाडि बढ्नुहोस् भन्ने मैले यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु र म भन्न पनि चाहन्छु कि जेसिसमा सदस्यता लिने बित्तिकै फेरि परिपक्व हुन्छ भन्ने कुरा होइन। मैले अघि नै भने वर्षभरिको यो 16वटा कार्यक्रम हुन्छ, विभिन्न एकाडेमी हुन्छ, विभिन्न ट्रेनिङ हुन्छ। यहाँहरूले चाहिँ उक्त कार्यक्रममा पनि सहभागिता जनाउनु पर्यो, त्यहाँको सिस्टमहरू सिक्नु पर्यो, त्यहाँ कुन सिस्टमबाट चलिरहेको यो कुराहरू बुझ्नु पर्यो। त्यसकारण चाहिँ त्यो बुझिसकेपछि पक्कै पनि आफैले आफूलाई 1 वर्षभित्रमा तपाईँले चेन्ज भएको पाउनुहुन्छ हैन। अब तपाईको म बिजनेसको कुरा गर्नु छ, अन्य के गर्दै हुनुहुन्छ तपाईँ? आकर्षक फ्याक्स पेन्टिङ भन्ने कुरा पनि आयो, त्यसको निर्देशक पनि हुनुहुन्छ रे, प्रोभाइडर भन्ने कुरा आयो, के छ त्यो बताइदिनुहोस् न के छ? मेरो चाहिँ सामान्य मेरो बनेपामा काभ्रेको बनेपामा मेरो आदर्श फ्लेक्स प्रिन्ट व्यवसाय सञ्चालन हुँदै आइरहेको छ र मेरो विगत 20 वर्षदेखि मैले निरन्तर यही व्यवसायमा छु र मलाई जेसिसले यसलाई थप गरेको छ। मैले भने 161 वटा शाखासँग रिलेटेड हुँदाखेरि मेरो प्रोडक्टहरू मैले गर्ने कामहरू 161 वटा शाखाको क्षेत्र जुन जुन ठाउँमा छ त्यो ठाउँमा पनि मेरो कार्यहरू भइरहेको छ। यसले मलाई थप व्यवसाय पनि गरेको छ र सँगसँगै म सहकारीसँग पनि रिलेटेड छु, उद्योग वाणिज्यसँग पनि रिलेटेड छु। स्थानीय तवरमा मैले कामहरू निरन्तर रूपमा गरिरहेको छु र मेरो विशेष गरी मैले आबद्ध भएको संस्था, मैले निरन्तरता दिएको यो 10औं वर्ष लगानी गरेको संस्था भनेको जेसिस नै हो। म एउटा जेसिसको प्रोडक्ट हुँ भनेर चिनाउन पाउँदा मलाई एकदमै गर्व लाग्छ र काभ्रेको बनेपामा मेरो व्यक्तिगत रूपमा मेरो पहिचान भनेको जेसिस नै हो। जेसिसले तपाईँलाई यो ठाउँमा ल्यायो, धेरै कुराहरू चाहिँ जेसिसले तपाईँ दियो भन्ने चाहनुहुन्छ। अन्त्यमा फेरि पनि म चुनावी माहौललाई जोड्छु, नजिकिँदैछ होइन, तपाईँलाई शुभकामना छ, जितेर आउनु होला। जितिसकेपछि तपाईँसँग फेरि यसरी नै हामी कुरा गरौँला होइन। यहाँले जित्छु पनि भन्नुभएको छ। अन्त्यमा के छ तपाईँको सन्देश, जेसिस प्रतिको सन्देश? सन्देश अन्तिममा म के भन्न चाहन्छु भने भन्दाखेरि युवाहरूको लागि विशेष गरी जेसिस हामी बुझ्छौँ युवाहरूको नेतृत्व, व्यक्तित्व विकास र हाम्रो विशेष गरी एउटा आत्मीयता नै सबभन्दा हामीलाई भावुक बनाउने र जेसिसलाई चाहिँ सहयोग गरौँ। कुनै पनि कार्यमा चाहिँ अग्रसर हुँ भन्ने कार्यलाई हामीलाई यो अग्रसर बनाउने भनेको एउटा आत्मीयता नै हो। जस्तै कुनै पनि महेन्द्रनगरका साथीहरूलाई केही समस्या पर्यो भने सबै पूर्वबाट त्यसको लागि चाहिँ समाधानको लागि चाहिँ एउटा हेल्प गर्ने, कुनै पनि व्यावसायिक रूपमा एउटा सामाजिक रूपमा आर्थिक रूपमा के सहयोग गर्नुपर्छ त्यो आत्मीयता चाहिँ हामीमा रहन्छ। त्यसकारण धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ 20औं 50औं सङ्घ संस्थामा लागिरहनु भएको छ, तर उहाँहरू जेसिसमा प्रवेश गरिसकेपछि छुट्टै अनुभव उहाँले गरिरहनु भएको छ। त्यसकारण म सन्देश मेरो के रहेको छ भन्दाखेरि सम्पूर्ण युवाहरू एकपटक जेसिसमा जोइन भएर यहाँले एकचोटि अनुभव लिनै पर्छ। तसर्थ म सम्पूर्ण 18 देखि 40 वर्षका युवाहरूलाई चाहिँ यस जेसिसमा आबद्ध सहभागिता छौँ। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि लेडी जेसिस भन्ने पनि खोलिएको छ। हाम्रो लगभग 161 वटा च्याप्टर मध्ये चाहिँ हाम्रो लगभग 17-18 वटा लेडी च्याप्टर नै भनेर खोलिएको छ। अहिले चाहिँ हाम्रो त्यो बन्डेज गरेको छ विधानमा चाहिँ अब महिला पुरुष बराबरी हुनुपर्छ र महिला र पुरुषलाई त्यही कारणले गर्दाखेरि अहिलेको यो जुन खोलिएको संस्थालाई बन्द हामी गर्न सक्दैनौँ। तसर्थ 17 वटा च्याप्टर चाहिँ हाम्रो महिला जेसिस रहेको छ 161 वटामा र त्यसभित्र पनि जुनियर जेसिस च्याप्टरहरू पनि छन् र जुनियर जेसिसमा चाहिँ 18 वर्ष भन्दा मुनिका भाइ बहिनीहरू हुनुहुन्छ जसमा चाहिँ त्यहाँबाट सिकेर चाहिँ उहाँहरू जेसिसमा जोइन गर्नुहुन्छ। त्यसकारण चाहिँ यो एउटा सिकाइको पाटो भएको हुनाले चाहिँ एकाडेमिक मात्र नभइकन यो बाहिरी रूपमा चाहिँ सिक्ने पाठ यसमा थुप्रै छ। त्यसकारण 18 देखिको 40 वर्षका युवाहरूलाई चाहिँ यसमा समावेश भइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले जुन विशेष मौका दिनुभयो सचेताजी, र विशेष गरी यो स्थानसम्म मलाई ल्याइपुर्याउनु हुने मेरा अनन्य मित्र राजाराम गौतमज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र नेपाल जेसिसको तर्फबाट हृदयदेखि आभार प्रकट गर्दछु। हस्, आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल जेसिसका राष्ट्रिय महासचिव विकास मानन्दरज्यूलाई निम्ताएका थियौं। कार्यक्रमबाट म पनि ओजेल पर्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।